जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरुमा परमेश्वरलाई महिमा भएको होस् जसले हाम्रो जीवनमा सधैँ कृपा निगाह अनुग्रह र प्रेम राख्नु भएको छ अनि उहाँको त्यही सुरक्षाको कारणले गर्दा उहाँको त्यही वास्ताको कारणले गर्दा उहाँको त्यही कृपाको कारणले गर्दा तपाईँ र म जहाँ भए पनि हामी परमेश्वरमा असल छौँ हामी कुशलै छौँ भनिकन म परमेश्वरमा भरोसा राख्दछु परमेश्वरले दिनुभएको यो समयमा हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ परमेश्वरले आफ्नो महिमा लिनुभएको होस् म यहाँनिर परमेश्वरको जीवित वचन दानियलको पुस्तकबाट पढ्नेछु दानियलको पुस्तक 1:8-17 पदले यसरी बताउँदछ दानियलको पुस्तक 1:8-17 पद जहाँ यस्तो लेखिएको छ तर दानियलले राजकीय भोजन र दाखमद खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो तर अधिकृतले दानियललाई भने तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउँछु तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ त्यसपछि दानियल हनन्याह मिसायल र अजर्याहमाथि खटाइएका सुरक्षाकर्मीलाई दानियलले भने कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस् हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस् त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस् यसकारण उनले यो कुरा मन्जुर गरे र 10 दिनसम्म उनीहरूको जाँच गरे 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद हटाएर तिनीहरूलाई सागपात दिए ती 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए आमेन परमेश्वरलाई महिमा भएको होस् आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरको वचनमा कुनै पनि अवरोध र बाधा नआओस् भनिकन आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरको वचन बोल्दा र सुन्दा परमेश्वरको महिमा होस् र हाम्रो जीवनमा यो वचनले काम गर्न सकोस् भनिकन जिउँदो परमेश्वर हामी तपाईँलाई उचाल्छौँ हामी तपाईँको महिमा गर्छौँ यस घडी तपाईँको वचनको मोहर तपाईँ आफै तोड्नुहोस् बोल्ने यो ओडजिब्रोलाई तपाईँ छुनुहोस् सुन्ने हृदयलाई तपाईँ छुनुहोस् अनि पूर्ण तपाईँको हस्तक्षेपभित्र राख्नुहोस् सबै बाधाबाट तपाईँले हामीलाई बचाउनुहोस् सुरक्षित राख्नुहोस् अन्धकारका सबै त्यसका युक्ति र योजनाहरू जसले परमेश्वर तपाईँको वचनमा बाधा लिन खोज्छ ती सबै कुरालाई तपाईँ जीवित प्रभु येशूको नाउँमा हामी निष्क्रिय भएको घोषणा गर्दछौँ हामीलाई तपाईँको कृपामा सुरक्षामा तपाईँको नियन्त्रणमा औ पवित्र आत्मा तपाईँको मध्यस्थतामा हामीलाई राख्नुहोस् यो समयलाई पूर्ण रूपमा तपाईँको हातमा राख्छौँ अनि आशिष माग्छौँ अगुवाई माग्छौँ जीवित येशू प्रभुको पवित्र अनि उच्च नाउँमा आमेन हालेलुया हालेलुया परमेश्वरको महिमा हुनुपर्छ प्रियहरू हामी दानियलको बारेमा हामीले सुनेका छौँ जानेका छौँ दानियलको जीवन जिवाएको हामीले त्यो सबै घटनाहरू हामीले हेरेका छौँ अनि पढेका छौँ प्रियहरू दानियल यस्तो अचम्मको व्यक्ति थिए जसलाई परमेश्वरले अचम्म तरिकाले चलाउनु भयो दानियलको जीवनमा परमेश्वरको महान कामहरू भए परमेश्वरको प्रशंसाका कुराहरू भए दानियलको जीवनमा परमेश्वरको अचम्मको अनगिन्ती र अद्भुत असाधारण कुराहरूको सेवकाइ भए अनि ती सबै कुरा त हामीलाई सुन्दाखेरि रमाइलो लाग्छ अनि ती सबै कुरा सुन्दाखेरि अनि ती घटनाहरूलाई पढ्दै गर्दाखेरि हामीलाई त्यो इच्छा र चाहना लाग्न सक्छ कि मेरो जीवनमा पनि दानियलको जस्तो सेवकाय हुन सकोस् भनिकन हामीलाई यो पनि लाग्न सक्छ म पनि दानियल जस्तो गरिकन जिउन सकुँ परमेश्वरको महिमाको जीवन जिउन सकुँ परमेश्वरको प्रशंसाको जीवन जिउन सकुँ भनिकन हामीलाई लाग्न सक्छ सिंहको खोरमा जाँदाखेरि सिंहको मुखहरू थुनिउन् भनिकन हामीलाई लाग्न सक्छ दानियलका साथीहरू जसले चाहिँ आगोको भट्टीमा फालिएर आगोले कुनै पनि उनीहरूलाई केही पनि हानि गरेन अनि हामीलाई पनि त्यस्तो जीवन जिए हुन्थ्यो भनिकन हामीलाई रहर लाग्न सक्छ तर प्रहरू यी जवानहरू 4 जवान दानियल अनि दानियलको साथीहरू सद्रक मेसक र अभेदनगो अनि यी 4 जवानहरूको जीवनमा परमेश्वरले दिनुभएको तालिम र परमेश्वरले खार्दै लैजानुभएको कुरा परमेश्वरले उनीहरूलाई जाँच्दै लैजानुभएको कुरा परमेश्वरले उनीहरूलाई तयार गर्दै लैजानुभएको कुरा साँच्चो गरिकन गम्भीर कुरा हो जब हामी यो 1 अध्यायमा हेर्छौँ यहाँनिर
यहाँनिर आइपुग्दाखेरि यी चार जवानहरू दानियल र आफ्ना तीन साथीहरूलाई परमेश्वरले अचम्म तरिकाले तयार बनाउँदै हुनुहुन्थ्यो। यहाँनिर पहिला यहाँनिर यी चार जवानहरूलाई रोजिएको छ, चुनिएको छ राजकीय घरानामा, राजदरबारमा काम गर्नको लागि। अनि त्यहाँनिर उनीहरूलाई त्यहाँनिर आफ्नै तरिकामा बेबिलोनको राजाले 3 वर्षसम्म त्यहाँनिर तालिम दिनु पर्थ्यो। तर प्रियहरू, त्यो तालिम दिनको लागि उनीहरूको आफ्नै एउटा नियम अनि कानुनहरू थियो। भोजन खानुपर्नेदेखि लिएर कति बजी उठ्नुपर्ने, के सिक्नुपर्ने, कति बजी सुत्नुपर्ने, सबै किसिमको नियम उनीहरूको त्यहाँनिर तोकिएको थियो, निर्माण गरिएको थियो। त्यो नियमहरू उनीहरूले पहिले नै त्यहाँ तय गरेको थियो। बेबिलोनको त्यो राजाले पहिले नै तय गरिसकेका थिए। तर जब त्यो खानेकुराको यहाँनिर त्यो तालिममा 3 वर्षको अवधिभरि खानेकुराको तय गरेको खानेकुरा यो खानुपर्छ भनेको त्यहाँनिर तोकिएको खानेकुरा आउँदछ, अनि त्यो खानुपर्ने अवस्था आउँदछ। त्यो बेलामा दानियलले आफैलाई अशुद्ध नपार्ने निर्णय गरे भनेको यहाँ बताएको छ। 8 पदले त्यही भन्छ, तर दानियल रे राजकीय भोजन र दाखमध्य खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे भनेको यहाँ बताएको छ। अनि दानियल र दानियलको 3 जना मित्रहरू, यी जवानहरू चुनावमा परे। निश्चय पनि बन्दी बनाएर गएको, कैदी बनाएर गएको अवस्थामा राजदरबारमा काम गर्न पाउनु सानोतिनो कुरा थिएन। अनि उनीहरूले, यी चार जवानहरूले त्यो मौका पाएका थिए, अनि उनीहरूको लागि अति नै असल कुरा थियो। अनि यो चुनावमा, अनि यो रोजाइमा, यो छनौटमा उनीहरू परिसकेका थिए। अब जसरी पनि उनीहरूलाई निश्चय पनि यो इच्छा थियो होला कि राजाको दरबारमा अनि त्यहाँ काम गर्नु उनीहरूलाई रहर थियो होला, किनभने बाहिर काम गर्दाखेरि गाह्रो हुनसक्थ्यो। अरू कामको लेखीमा यो काम अनि यो जागिर, उनीहरूको यो पेसा असल हुने थियो। उनीहरूले यो चुनावमा परे, तर त्यतिकै यो रोजाइमा परिसके पनि अझै 3 वर्षको समय उनीहरूले पार गर्नु पर्थ्यो। अनि विशेष गरिकन 3 वर्षको अवधिभरिमा त्यो आफ्नै नियमहरू थियो, अनि त्यो नियममा परेको खानालाई दानियलले नखाने निर्णय गरे। प्रियहरू, यो खानालाई नखाने निर्णय गर्दाखेरि त्यहाँनिर सबैभन्दा पहिले दानियल र यी जवानहरूले आफ्नो त्यो पाउन लागेको सुन्दर जागिर उनीहरूले गुमाउने 100% सम्भावना थियो। र त्यसपछि अर्को कुरा, उनीहरू राजाको हातदेखि उनीहरूलाई मृत्यु पनि हुन सक्थ्यो। तर पनि दानियलले भन्दछन् यहाँनिर ती सबै कुरालाई व्यवस्था गरिकन, दानियलले त्यो सबै कुरालाई पर हटाइकन दानियलले भन्दछन्, म आफैलाई अशुद्ध बनाउँदिन। दानियलले यो खानेकुरा, जो चाहिँ राजकीय घराना अनुसार राजकीय भोजन र दाखमद छ, यो खाएर पिएर आफैलाई अशुद्ध नबनाउने निर्णय उनले त्यो अठोट गरे। किन भन्दाखेरि बेबिलोनीहरूको खानेकुरामा के थियो हामीलाई थाहा छैन, उनीहरूले कस्तो किसिमका दाखमदहरू पिउँथे यहाँनिर परमेश्वरको वचनमा बताएको छैन। तर एउटा कुरा चाहिँ निश्चित छ कि यो सबै कुरा, यो भोजन, राजकीय भोजन र यो दाखमद पिउँदाखेरि यहुदी जातिहरू, परमेश्वरका जातिहरू, परमेश्वर जसले आफ्ना जातिहरूलाई खाने पनि, खानको लागि पनि त्यो विभिन्न किसिमका खानाहरू दिनुभएको छ, नखाने कुरा पनि परमेश्वरले तय गर्नुभएको छ, अनि परमेश्वरको वचनले परमेश्वरका जातिहरूले खान नमिल्ने खानेकुरा यहाँ हुनुभएको हुनुपर्छ। यस कारणले गर्दाखेरि त्यो भोजन नखाने र खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निर्णय गरे। अनि यहाँनिर यो निर्णय गर्दै गर्दाखेरि दानियलले मेरो परमेश्वरले मलाई दिनुभएको कुरामा मात्रै म अघि बढ्छु भनिकन त्यो निर्णय गर्दै थिए। दानियलले यहाँनिर यो निर्णय गर्दै गर्दाखेरि उनले सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको महिमासँग म कुनै कुरा कम्ने सम्झौता गर्दैन भन्ने हृदयमा अनि वचनमा चल्छु, म परमेश्वरको वचनमा म उभिनुपर्छ भनिकन उनले यो निर्णय गर्दै थिए। परमेश्वरलाई महिमा भएको छ जवानको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभएको छ। प्रियहरू, अनि यी सबै कुरा सजिलो कुरा थिएन, अनि साधारण कुरा थिएन। अनि दानियलले भन्दछन्, जसको जिम्मामा उनीहरूलाई हेर्ने रेख्दै गर्नलाई प्रमुख व्यक्ति खटिएको थियो, त्यो व्यक्तिलाई दानियलले भन्दछन्, अनुमति माग्दछन्, अनुरोध गर्दछन्, उनले यहाँनिर भन्दछन्, हामी यो भोजन खान सक्दैनौँ, हामी खाँदैनौँ भनिकन उनले स्पष्टसँग भने। अनि त्यसपछि हामी तल हेर्दै जाँदाखेरि त्यहाँनिर दानियललाई अनि त्यो व्यक्तिले भन्दछ, तपाईँहरूले नखाएर,
तपाईहरुको स्वास्थ्यमा तपाईहरुको शरीरमा बल शक्ति घट्यो भने तपाईहरु फरक देखिनु भयो भने मेरो शिर उडाइनेछ अर्थात मलाई चाहिँ मृत्युमा लगिनेछ म चाहिँ मर्नु पर्नेछ भनेकन त्यहाँनिर त्यो अर्को चुनौती त्यहाँ छुट्टै छ अनि त्यो बेलामा दानियलले भन्दछन् हामीलाई 10 दिन जाँची हेर्नुहोस् हालेलुया यहाँनिर दानियलले भन्दछन् हामीलाई 10 दिनसम्म जाँच गरेर हेर्नुहोस् अनि 10 दिनसम्म जाँच्दाखेरि उनीहरूमा अचम्मको काम अनि अचम्मको आशिष परमेश्वरले गर्नुभयो दानियल र यी दानियलका तिनजना मित्र यी जवानहरू अरू सबैभन्दा स्वस्थ अनि अरूभन्दा पनि हृष्ट पुष्ट उनीहरू देखिए अनि अचम्मको कुरा हो यो चाहिँ उनीहरू स्वस्थ अनि उनीहरू पुष्ट देखिए अनि ती सबै यो जब 10 दिनको जाँचपछि यी सबै कुराहरू भए त्यसपछि तिनीहरूको व्यक्तिगणलाई खटाइएको व्यक्तिले त्यो प्रमुख व्यक्तिले ती राजकीय मिठा मिठा भनेका गनिएका ती खाना र दाखमध्ये हटाएर जसले चाहिँ यहुदी जातिलाई अशुद्ध बनाउँथ्यो ती सबै कुरा हटाएर परमेश्वरले मात्रै परमेश्वरको वचनले ती यहुदी जातिहरूलाई यी दानियलहरूलाई खानलाई अनुमति दिनुभएको त्यहाँनिर सागपात मात्र उनीहरूले खाए अनि पछिबाट 17 पदमा हामीले हेऱ्यो भने परमेश्वरले यी जवानहरूको जीवनमा अचम्मको काम गर्नुभयो अनि दानियललाई सपनाको दर्शन अनि विभिन्न किसिमका दर्शन र सपनाको अर्थ खोल्ने कृपा अनुग्रह र अभिषेक दिनुभयो प्रियहरू यहाँनिर हामी जब हेर्छौँ एक किसिमको ठुलो विपदको अवस्था आएको छ समय आएको छ अनि यहाँनिर दानियलले रोएको छ दानियलको अगाडि एउटा चुनौती आएको छ कि त्यो राजकीय भोजन खाएर आफै अशुद्ध हुने कि अशुद्ध नहुने परमेश्वरको वचनमा रहिरहने कि परमेश्वरको वचनसँग सम्झौता गरिकन अघि बढ्ने भनिकन यहाँनिर आएको छ अनि यो समय अनि यो परिस्थिति अनि यो अवस्था यसकारण आउँदै थियो किनकि परमेश्वरले दानियललाई र दानियलको तिनजना मित्रहरू जवानहरूलाई खार्दै हुनुहुन्थ्यो तालिम दिँदै हुनुहुन्थ्यो कि परमेश्वर बाहेक अर्को कुनै पनि कुरा छैन भनिकन सिकाउँदै हुनुहुन्थ्यो अनि परमेश्वरसँगको परमेश्वरको महिमासँग परमेश्वरको आज्ञासँग परमेश्वरको वचनसँग कुनै पनि कुराको सम्झौता गर्नु हुँदैन भन्ने कुराको तालिम यहाँनिर परमेश्वरले दिँदै हुनुहुन्थ्यो प्रियहरू अनि यहाँनिर यो जसै दानियलले सम्झौता गरेनन् दानियलको साथीहरू मित्रहरूले सम्झौता गरेनन् परमेश्वरको महिमासँग परमेश्वरको वचनसँग उनीहरूले सम्झौता गरेनन् त्यसपछि परमेश्वरले अरू कदमहरू चाल्नु भएको छ अनि परमेश्वरले अर्को आशिषको त्यो अर्को खुड्किलामा लैजानु भएको छ अनि यहाँनिर यो साधारण कुरा थिएन अनि यो अप्ठ्यारो कुरा चाहिँ 10 दिनसम्म रहेको छ यहाँ दानियलले भने 10 दिनसम्म हामीलाई जाँची हेर्नुहोस् सबै कुरा ठिक हुँदै थियो राज दरबारमा काम गर्नको लागि यहुदाको घरानाबाट यिनीहरूको रोजाई भयो दानियल अनि दानियलका यी चार मित्रहरू असल भइरहेको छ तर अचानकै त्यो भोजन खाने कि नखाने भोजन खाएर आफूलाई शुद्ध बनाउने अशुद्ध बनाउने कि नबनाउने भन्ने कुराको ठुलो चुनौती यिनीहरूले सामना गर्नु पर्यो त्यही बेलामा दानियलले भन्दछन् हामी यो खाने छैनौँ तर त्यसको पनि कति दिनसम्म नखाने त भन्दाखेरि 10 दिनको अवधि एउटा निश्चित समय अवधि यहाँनिर तोकिएको छ प्रभु अनि यो 10 दिन पार गर्नै पर्थ्यो उनीहरूले त्यो जाँच पार गर्नको लागि त्यो जाँचको समय कटाउनको लागि उनीहरूले 10 दिन त कुर्नै पर्थ्यो 10 दिनको प्रतीक्षापछि 10 दिनको 10 दिन बितेपछि मात्रै त्यसको परिणाम निस्कने थियो अनि त्यो परिणाममा परमेश्वरले आशिष गर्नुभयो प्रभु हाम्रो जीवनमा धेरै पटक हामीलाई त्यस्तै अवस्थाहरू आउँछ परमेश्वरले जब हामीलाई जाँच्दै गर्नुभएको हुन्छ परमेश्वरले जब हामीलाई केही अर्को एउटा अर्को खुड्किलोमा हामीलाई लैजाँदै गर्नुभएको हुन्छ सेउकाएको त्यो अर्को चरणमा परमेश्वरले हामीलाई लैजानै गर्नु हुँदाखेरि परमेश्वरले हामीलाई अर्ज बढ्ता गरिकन अर्को माथिल्लो चरणमा हामीलाई लैजाँदै हुनु गर्दाखेरि परमेश्वरले तपाईँहरू मेरो जीवनमा पनि त्यस्ता अवस्थाहरू आउन दिनुहुन्छ जहाँ तपाईँ मेरो जाँच होस् अनि यहाँनिर त्यो समय चाहिँ 10 दिनको थियो अनि प्रियहरू हाम्रो जीवनमा पनि त्यो केही समय केही अवधिको त्यो केही अवधिलाई हामीले पार गर्नै पर्छ हामीले भनौँला दानियलले खान्न भनेपछि सकिहाल्थ्यो नि त्यही दिनमै सकेको भए सबै कुराको निष्कर्ष र निर्णय आइपुगेको भइहाल्थ्यो नि होइन
हामीलाई धेरैपटक हाम्रो लाग्छ हाम्रो जीवनमा जब ती त्यस्तो खालको परिस्थितिहरू आउँछन् हामीले परमेश्वरको महिमासँग सम्झौता गर्दिनँ भनिकन हामीले अठोट अनि निर्णय गर्छौँ उहाँको कृपामा। त्यसपछि हामीलाई त्यो परिस्थिति ती अवस्थाहरू त्यति नै खेर सकिजाओस् भनिकन हामीलाई लाग्छ। तर प्रियहरू यो यहाँनिर दानियलको समयमा 10 दिन रह्यो अनि तपाईँहरू मेरो जीवनमा पनि ती परमेश्वरको परमेश्वरको महिमासँग जब हामी साट फेर गर्दैनौँ म सम्झौता गर्दिनँ भनिकन भन्छौँ त्यति नै खेर त्यो परिस्थिति र सबै अवस्थाहरू हराएर नजान सक्छ। केही समयसम्म केही वर्षसम्म केही महिनासम्म त्यो कुरालाई हामीले त्यो हेर्नुपर्ने पर्खिनुपर्ने धैर्य गर्नुपर्ने हुनसक्छ। यहाँनिर दानियल र ती तिन जवानहरूको जीवनमा समयमा 10 दिनको समय पार गर्नु पर्थ्यो। 10 दिनसम्म 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, 8 दिन, 9 दिन अनि 10 दिन बित्दाखेरि मात्रै थाहा हुन्थ्यो कि उनीहरूले गरेको निर्णयमा कस्तो परिणाम आउँछ भनिकन। जब 10 दिन बित्यो, 10 दिनसम्म दानियलहरूले धैर्य गरे, परमप्रभुमा भरोसा राखे अनि त्यो परिस्थितिको अवधि त्यो समयको परिधि जब समयको त्यो समयको दूरी कट्यो त्यसपछि त्यहाँनिर अचम्मको काम परमेश्वरले गर्नुभयो। त्यहाँनिर दानियल र दानियलका जवानहरू त झन अरूभन्दा पनि श्रेष्ठ पुस्तक देखिए। प्रेरित जब तपाईँ र मलाई परमेश्वरले अर्को एउटा आशिषदेखि अर्को आशिषतर्फ एउटा सेवकाईदेखि अर्को सेवकाईतर्फ परमेश्वरले खिच्दै अनि दोहोऱ्याउँदै अनि लैजाँदै गर्नुभएको हुन्छ हामीलाई माथि उठाउनको लागि हामीलाई बनाउनको लागि हामीलाई माथि चढाउनको लागि परमेश्वरले हामीलाई दोहोऱ्याउँदै हुनुहुन्छ। त्यो बेलामा परमेश्वरबाट हामीलाई त्यस्ता परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था आउँछ अनि त्यो समयलाई हामीले पार गर्नुपर्ने हुन्छ। परमेश्वरसँग परमेश्वरको महिमाको सम्झौता नगरिकन हामी अघि बढ्दाखेरि केही समयको धैर्य गर्नुपर्ने हुन्छ अनि त्यो सबै समय बितिसक्यो भने मात्रै त्यसको परिणाम आउँछ। अनि यहाँनिर 10 दिन बितिसकेपछि मात्रै त्यो परिणाम आयो। त्यो परिणाममा चाहिँ परमेश्वरको महिमा हुने परिणाम आयो, आफ्ना जातिले पाएको आशिषको परिणामहरू आयो अनि हाम्रा परिस्थितिहरू अवस्थाहरूलाई जब हामी धैर्य गरिकन समय केही समयसम्म हामी कुर्छौँ अनि त्यसको समय सिद्धिन्छ त्यसपछि बल्ल त्यसको परिणाम आउँछ। त्यहाँ परमेश्वरको महिमा हुने परिणाम आउँछ। हाम्रो जीवनलाई परमेश्वरले सुन्दरताले सजाउनु भएको त्यहाँनिर हामीले देख्न सक्छौँ। प्रियहरू हालेलुया, परमेश्वरलाई महिमा भएको छ। अनि ती सबै कुरा भइसकेपछि हामी तल हेर्दै गयौँ भने अनि त्यहाँनिर परमेश्वरले 17 पदमा यहाँ लेखेको छ कि परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो यी जवानहरूलाई, 4 जवानहरूलाई, दानियल, सद्रक, मेसक र अबेदनको लागि। अनि दानियललाई अझ धेरै थप कुरा के दिनुभयो भन्दा सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने दानियललाई बनाउनु भयो। प्रियहरू परमेश्वरको आशिष, परमेश्वरको वरदानहरू, परमेश्वरको सेवकाएको बोलावट प्रियहरू एकैचोटिमा आज अनि आजको भोलि अनि रातारातै सबै कुरा बदलिएर आउँदैन। प्राय ठाउँमा हामी जब परमेश्वरका जातिहरूले परमेश्वरका जनहरूले परमेश्वरको सेवकाईमा समय बिताएको तालिममा आएको कुरा हामी हेर्छौँ भने त्यहाँ चरणबद्ध तरिकाबाट एउटा खुड्किलोदेखि अर्को खुड्किलोमा परमेश्वरले बनाउँदै बनाउँदै लैजानु भएको छ। अनि यहाँनिर यी 4 जवान मानिसहरूलाई जब परमेश्वरले यहाँनिर यो तालिमबाट भएर जान दिनुभयो, यो 10 दिनको समयबाट भएर जान दिनुभयो, परमेश्वरको महिमासँग सम्झौता र साटफेर नगर्ने त्यो निर्णयमा अठोट बनाउनु भयो, अब यी जवानहरू अब कुनै पनि हालतमा परमेश्वरको महिमालाई उनीहरूले साटफेर गर्दैनन्, परमेश्वरको वचनलाई उनीहरूले सम्झौता गर्दैनन् भन्ने कुराको निश्चयतामा परमेश्वरले लानुभयो। त्यो तालिम दिनुभयो पहिला अनि त्यसपछि परमेश्वरले यहाँनिर अचम्मको काम गर्नुभएछ। अनि 17 पदले भने जस्तै यी जवानहरूलाई परमेश्वरले अचम्मको ज्ञान र बुद्धि अनि सबै किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। हालेलुया, परमेश्वरले यी सबै किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ यी जवानहरूलाई दिनुभयो जो चाहिँ चाहिएको थियो। अनि यो एकैचोटिमा परमेश्वरले माथिको अवस्था नआइकनै सिधै यो दिए पनि हुन्थ्यो। राजकीय घरानाको खानेकुरा र दाखमद पिउने त्यस्तो खालको त्यहाँनिरको अगाडिको चुनौतीको सामना गर्नु अगावै परमेश्वरले यो दिन सक्नुहुन्थ्यो, तर परमेश्वरले पहिला त्यो चुनौतीको सामना गर्न सिकाउनु भयो। अनि त्यो चुनौतीको सामना गर्दाखेरि यी जवानहरूले यो गवाही दिँदै थिए कि यो जवानहरूको जीवनमा परमेश्वरको महिमाको सम्झौता उनीहरूले गर्ने छैनन् भन्ने कुराको यिनीहरूले त्यो जाँचको समय, त्यो अठोट र त्यो निर्णय र त्यो निश्चयताको समयको पार गरिसकेपछि बल्ल परमेश्वरले यो आशिष दिनुभयो। प्रियहरू अनि चाहेको यिनीहरूलाई यही थियो, राजकीय घरानामा काम गर्नको लागि, राजाको सेवा गर्नको लागि यहाँनिर चाहिएको चाहिँ के थियो भन्दाखेरि साहित्य
र सबै किसिमका साहित्य र शिक्षाको ज्ञान र समस्त शक्ति चाहिएको थियो। अनि परमेश्वरले जब यो सबै यो चुनौतीको सामना गरिसकेपछि, त्यो चुनौतीमा पनि पार भइसकेपछि, त्यो चुनौतीमा पनि विजय भइसकेपछि, परमेश्वरले यी जवानहरूलाई यो आशिष दिनुभयो। अनि परमेश्वरले दानियललाई सपनाको अर्थ खोल्ने अनि सब किसिमका दर्शन पनि परमेश्वरले अझ थपिदिनुभयो। प्रियहरू, दानियलको जीवन अनि चार जवानहरूको जीवन चाहिँ गवाहीले भरिएको छ। तर त्यो गवाहीले भरिनसम्म, त्यहाँसम्म पुग्नको लागि परमेश्वरले अगाडि आफ्नो तरिकाले, आफ्नो समयले अनि आफ्नो योजना अनुसार यी जवानहरूलाई तालिम दिनुभयो। अनि पछिबाट दानियलको जीवनमा, यी तीन जवानहरूको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो। अनि तल हेर्दै जाँदाखेरि यी जवानहरू यति गरिकन, वर्ता गरिकन आशिषित जवानहरू भए। अनि त्यहाँनिर ती सबै त्यहाँ हामीले हेर्दै तल हेर्दै गयो भने परमेश्वरले यिनीहरूलाई यति माथि राख्नुभयो। यहाँ परमेश्वरको वचनले भन्दछ, राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल, हनन्या, मिसाएल र अजरिया बराबर कोही पनि भेटाएनन्। कोही पनि यी चार जवान बराबर छैनन्। अनि यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। अनि यिनीहरू चाहिँ राजाको सेवामा नियुक्त भएका कुरा हामी पाउँछौँ। प्रियहरू, अनि परमेश्वरको वचनले 20 पदले भन्दछ, राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न गर सोध्थे, अधिराज्यभरिका जादुगरी र मन्त्रतन्त्र गर्नेहरू भन्दा तिनीहरूलाई 10 गुणा असल उनले भेटाए। अनि 10 दिनसम्मको उनीहरूको जाँचको समय थियो माथि हेर्दाखेरि। अनि 10 गुणा बढी चाहिँ परमेश्वरले यी जवानहरूलाई वर्ता गरिकन माथि राख्नुभयो। प्रियहरू, तपाईँ र मेरो जाँचको समय, चुनौतीको सामना गरिरहेको समय जति धेरै लामो छ, त्यति धेरै परमेश्वरले हामीलाई अनि हाम्रो जीवनमा 3 गुणा बढ्ता आशिष गर्नुहुन्छ। 10 दिनसम्म उनीहरूले दानियलले भनेका थिए, हामीलाई 10 दिनसम्म जाँची हेर्नुहोस्। 10 दिनको समयमा ढुक ढुक 10 दिनको समयमा के हुने हो, कसो हुने हो, हाम्रो परिणाम कस्तो आउने हो। 10 दिनसम्म हामीले त्यो राजकीय भोजन दार र दाख मदन नखाएको कारणले गर्दा, मिठो मिठो खानेकुराहरू नखाएको कारणले गर्दा, कतै त हामी दुब्लो पातलो पो हुने हो कि अरूभन्दा हामी कम पो हुने हो कि भनिकन 10 दिनसम्म उनीहरूको ढुकढुकेको समय थियो। अनि त्यति नै गुना परमेश्वरले पछिबाट बढ्ता आशिष गर्नुभयो। हालेलुया। प्रेर हाम्रो मण्डलीमा एकजना भाइ अनि जो चाहिँ ढाडको अपरेसन गर्ने बित्तिकै फेरि केही समयपछि त्यहाँनिर कम्पनीमा काम गर्दै गर्दा औँला काटियो। अनि एकदमै बाहिरबाट हामीले हेर्दाखेरि त्यो घटना कति पनि सजिलो थिएन। अनि बल्ल बल्लका केही महिनासम्म, लामो समयसम्म आराम गरेर बल्ल बल्ल काम गर्न गएको, काम गर्न जाने बित्तिकै अनि त्यस्तो अचम्मको घटना हुँदाखेरि, अनि त्यो घटनाले हामीलाई कता कता डर लाग्दै थियो, निराशा पो ल्याउला कि हैरानी पो ल्याउला कि भनिकन। तर प्रियहरू, त्यो भाइको जीवनमा परमेश्वरले अचम्मको काम गरिराख्नु भएको छ। परमेश्वरले अचम्म तरिकाले अनि त्यो भाइको विश्वासलाई बढाइराख्नु भएको छ। अनि केही समय अगाडि, केही महिना अगाडि मात्रै बप्तिस्मा लिएको भाइ अनि अहिले त्यो भाइको जीवनमा अनि विश्वासको त्यो विश्वासको जग परमेश्वरले बसाल्नु भएको देख्दाखेरि म परमेश्वरलाई साँच्चै धन्यवाद दिन्छु। प्रियहरू, अनि ती सबै परिस्थितिबाट परमेश्वरले त्यो जवान भाइलाई, हाम्रो मण्डलीको भाइलाई अचम्म तरिकाले बनाउँदै हुनुहुन्छ। त्यो भाइले बोल्ने शब्दहरू, प्रार्थना गर्दाखेरिका त्यो तरिकाहरू टोटली एकदमै पूर्ण रूपमा फरक छ, किनकि परमेश्वरले त्यो समयबाट, त्यो परिस्थितिबाट लैजानुभयो अनि त्यो तालिमबाट लैजानुभयो अनि यस्तो खालको जग बसाल्नुभयो। प्रियहरू, अनि हाम्रो जीवनमा जति धेरै परमेश्वरमा, परमेश्वरको कृपामा, परमेश्वरको निगाहमा हामीले जति धेरै सामना, परिस्थितिको सामना गर्छौँ अनि परमप्रभुमा भरोसा राख्छौँ, त्यति गुणा बढ्ता गरिकन हाम्रो विश्वास बढ्दै जाँदो रहेछ, गहिरो हुँदै जाँदो रहेछ। प्रियहरू, अनि परमेश्वरको कृपा र अनुग्रहमा तपाईँ र म साँच्चै गरिकन दानियलको जीवन अनि यी चार जवान, तीन जवान दानियलसँगै आफ्नो मित्र चार जवानहरूको जीवनमा हेऱ्यो भने परमेश्वरले यो अचम्मको आशिष गर्नुभयो। तर त्योभन्दा अगाडि त्यो विश्वासलाई बनाउनको लागि, त्यो विश्वासलाई बलियो जग दिनको लागि परमेश्वरले यहाँनिर यी सबै चुनौतीको सामना गर्नबाट, यी सबै चुनौतीको सामना भएर जानलाई परमेश्वरले त्यो तरिकाबाट, त्यो चुनौतीको सामना गर्नलाई परमेश्वरले डोर्याउनु भयो। प्रियहरू, अनि हाम्रो जीवनमा हामी सजिलो गरिकन हाम्रो विश्वास बढोस् भन्छौँ। प्रियहरू, जब परिस्थितिहरू, चुनौतीहरूको सामना गर्छौँ नि, अनि त्यसले चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउँदो रहेछ। प्रियहरू, त्यसले चाहिँ हाम्रो विश्वासको जगलाई मजबुत बनाउँदो रहेछ। अनि तपाईँ र मेरो जीवनमा जब चुनौतीको सामना गर्नुपर्दछ, कहिले पनि हामी यो नसोचौँ, परमेश्वरले मलाई
सहायता गर्नुहुन्न होला। म त यो संसारको कुरा देखेर हामी संसारको कुरा पो ठुलो सके जस्तो हामी कहिले पनि नसम्झौँ। दानियल र यी तिन जवानहरूको जीवनमा एउटा यस्तो चुनौती छ अनि हामीले यहाँ स्पष्टसँग देखेका छौँ। प्रेरो परमेश्वरको महिमासँग कुनै पनि कुराको हामी सम्झौता गर्दैनौँ भने, परमेश्वरलाई हामी आदर गर्छौँ भने परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ, परमेश्वरको महिमा हामी गर्छौँ भने परमेश्वरले हामीलाई माथि राख्नुहुन्छ। प्रभुहरू तपाईँ र मेरो जीवनमा हर दिन हामीलाई चुनौतीको सामना गर्नुपर्छ, हर क्षण हामीलाई चुनौतीको सामना गर्नुपर्छ, हर पल हामी चुनौतीसँग जुधिरहेका हुन्छौँ प्रभुहरू। तर ती सबै कुरामा हामी सबै कुरालाई पर राखिकन हाम्रो परमेश्वरलाई महिमा दिउँ, हाम्रो परमेश्वरलाई प्रशंसा गरौँ। जतिसुकै परिस्थितिको खतराको जोखिमको सामना गर्नु परे पनि हामी परमप्रभुमा भरोसा राखौँ। एकपछि अर्को परिस्थितिले तपाईँ र मलाई हिर्काउँदैछ होला, एकपछि अर्को खतरा र जोखिमले तपाईँ र मलाई अझ जोखिम र खतरामा ढेकुल्दैछ होला। समयको हामीले समयको अनि विभिन्न परिस्थितिलाई हामीले पर्खिनु परेको छ होला, धैर्य गर्नु परेको छ होला। तर हामी परमेश्वरमै केवल परमेश्वरमै आशा र भरोसा राखिकन तपाईँ र म तर तपाईँ र मलाई उहाँले आज्ञा गर्नुभएको परमेश्वर, उहाँले वचन दिनुभएको परमेश्वरलाई हामीले हेरिकन कुनै पनि कुराको सम्झौता नगरौँ जसले हामीलाई अपवित्र बनाउँछ, जसले हामीलाई परमेश्वरको गवाही र साक्षी दिनबाट वञ्चित बनाउँछ। ती सबै कुरालाई हामीले साँचो गरिकन कति पनि सम्झौता नगरौँ त्यस्ता कुराहरूसँग, तर हामी परमेश्वरको महिमामा परमेश्वरको प्रशंसामा लागिरहौँ र उभिरहौँ। अनि जब समय बितेर जान्छ प्रेरहरू, जति धेरै कुराको हामीले प्रतीक्षा गर्छौँ, जति धेरै चुनौतीको सामना गर्छौँ, त्यति गरिकन बढ्ता आशिष आत्मिक उचाइमा परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ। प्यारो तपाईँ जति खतरासँग जुद्दै हुनुहुन्छ अहिले, जति पनि जोखिमपूर्ण परिस्थितिसँग तपाईँ जुद्दै हुनुहुन्छ, जति पनि गिल्ला निन्दा र सतावट र खेदोसँग तपाईँ जुधिराख्नु भएको छ र पनि परमेश्वरको वचनसँग तपाईँले सम्झौता गर्नुभएको छैन, परमेश्वरको वचनमा तपाईँ अडिनु भएको छ भने एक दिन एक समय ती सबै परिस्थितिहरू हराएर जानेछन्। त्यसको एउटा समय छ, त्यसको एउटा सीमा छ, तर त्यसको पछाडि परमेश्वरले तपाईँको निम्ति एउटा अचम्मको आशिष र आत्मिक उचाइ राख्नुभएको छ भन्ने कुरा तपाईँ निश्चित हुनुहोस्। किनकि परमेश्वरको वचनले हामीलाई यहाँनिर गवाही दिँदछ, साक्षी दिँदछ यी दानीहरूको जीवनमा। तपाईँ भन्नु होला, किन परमेश्वर यस्तो परिस्थितिको सामना गर्नुपर्ने, किन परमेश्वर यो आपद र विपदको मैले सामना गर्नुपर्ने भनेको तपाईँ भन्नुहुन्छ होला, किन मैले यी सबै सतावट र खेदोको सामना गर्नु परेको भनेको तपाईँको जीवनमा तपाईँको हृदयमा प्रश्न आउँछ होला। तर प्रियहरू, परमेश्वरले त्यसरी नै हामीलाई खार्नुहुन्छ, त्यसरी नै हामीलाई तालिम दिनुहुन्छ, त्यस्तै गरिकन परमेश्वरले हामीलाई बनाउनुहुन्छ ताकि हामी यस्तो बलियो गरिकन उभिन सकौँ, यस्तो बलियो गरिकन उभिन सकौँ ताकि भोलि हामी हर समयमा हर पलमा परमेश्वरको महिमा गर्न सकौँ। जब हामी यी सबै परिस्थितिबाट भएर गुज्रेर हामी परमेश्वरको आशिष, परमेश्वरको अभिषेक अनि परमेश्वरको वरदानहरू हामी पाउँछौँ, त्यसपछि भोलि गएर हामी कहिले पनि परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा हामी कहिले पनि चुक्दैनौँ, केवल परमेश्वरको महिमा दिन सक्छौँ, परमेश्वरलाई उचाल्न सक्छौँ। दानियल अनि यी तिनजना जवानहरूले पछिबाट हेऱ्यो भने परमेश्वरको महिमासँग उनीहरूले कहिले पनि सम्झौता गरेनन्। उनीहरूले साक्षी र गवाईको जीवन जिए अनि त्यहाँ अचम्मको बदलावको कुरा त्यहाँनिर भएको छ अनि परमेश्वरले अचम्म तरिकाले सबै बाजेलाई उल्टाउनु भएको छ। अनि हाम्रो परमेश्वर आज पनि हामीसँग हुनुहुन्छ, परमेश्वर त्यही परमेश्वर हामीसँग हुनुहुन्छ, दानियल सद्रक मेसक र अभेदनको परमेश्वर त्यही तरिकाबाट हामीलाई तालिम दिनुहुन्छ, बनाउनुहुन्छ, बोलाउनुहुन्छ। सेवकाईको क्षेत्रमा, हाम्रो जागिर पेसाको क्षेत्रमा, हाम्रो पारिवारिक सबै ठाउँमा हामी जहाँ भए पनि परमेश्वरले त्यस्तै तरिकाले हामीलाई चलाउनुहुन्छ अनि डोर्याउनुहुन्छ। हालेलुया। प्रभुहरू, हामी परमेश्वरमा भरोसा राखौँ। परमेश्वरको वचनले अनुमति नदिएको कुनै पनि कुरालाई हामी कति पनि त्यसलाई सम्झौता नगरौँ। परमेश्वरले आफ्नो समयमा अनि आफ्नो तरिकाले हामीलाई निश्चय पनि सही समयमा आशिष गर्नु नै हुनेछ। परमेश्वरको आफ्नो तरिकामा हामी चलौँ, परमेश्वरको त्यो अगुवाईमा हामी अघि बढौँ। हामी यति नै भनौँ, परमेश्वर म तपाईँको वचनमा जिउँछु, परमेश्वर म तपाईँको वचनसँग सम्झौता गर्दिनँ, हो परमेश्वर म तपाईँको आज्ञाकारिताको जीवन जिउँछु, जस्तो सुकै खतरा र क्षति नोक्सानी बेहोर्नु परे पनि म तपाईँमा भरोसा राख्छु भनिकन हामी जिउने समयमा आएका छौँ। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँ र मलाई धैर्य गर्नलाई, सहनलाई कृपा र निगाह गर्नुभएको होस् अनि त्यति नै गुना वर्धा गरिकन हाम्रो जीवनमा आशिष, परमेश्वरको प्रशस्तताको वरदानहरू, परमेश्वरको अभिषेकहरू तपाईँ हाम्रो जीवनमा पर्नेछ अनि हामी देख्नेछौँ कि हाम्रो जीवन त एउटा गवाहीमा उभिएको रहेछ भनेको हामी थाहा गर्न सक्नेछौँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, सद्रक मेसक ओबेदनको अनि दानियलसँग हुनुभएको परमेश्वर, अनि त्यो अचम्मको निर्णयमा पुर्याउनु हुने परमेश्वर,
अनि त्यो परमेश्वर तपाईँले तपाईँको वचनमा तपाईँको महिमामा उभाउनुहुने परमेश्वर आज पनि हामीलाई तपाईँको महिमामा उभाउनुहोस् ताकि हाम्रो जीवन एउटा साक्षी र गवाईको जीवन बन्न सकोस्। धन्यवाद छ, बिन्ती प्रार्थना चढाउँछौँ येशु प्रभुको नाउँमा, आमेन आमेन। हुन्छ, परमेश्वर तपाईँहरूलाई प्रशस्तै आशिष गर्नुभएको होस्। जय मसीह, आमेन।